गरिबीको कारणले पढ्न नपाएकी श्रीमतीलाई भूपेन्द्रले आफ्नै घरमा राखेर स्कुल भर्ना गराएका त थिए, तर स्कुल जान नदिनको लागि भूपेन्द्रकी आमाले भने स्कुल जाने समयमा पनि स्कुल जाँदै गरेकी भुन्टीलाई जबरजस्ती समाएर जुठो भाँडाहरू माझ्न लगाएकी हुन्छन्। त्यतिकैमा भूपेन्द्रका भाइ काम गरेर अर्थात् गाईलाई घाँस लिएर टुप्लुकै घरमै आइपुग्छन्। तर त्यो भाउजूले गरेको कामहरू देखेपछि आफ्नो हातमा लगाएको घडी हेरिरहेका हुन्छन् र त्यो घडीमा 11 बज्न आँटिसकेको हुन्छ र यतिन्जेलसम्म पनि भाउजूलाई किन स्कुल नपठाएको भन्दै आमालाई प्रश्न गर्छन्। तर आमाले भने बारम्बार बहाना बनाइरहेकी हुन्छिन्। तेरी भाउजूले यति काम नसकिन्जेलसम्म यहाँबाट अर्थात् स्कुलमा जाँदिन आमा भन्दै भक्का भकी घरको काम गरिरहेकी छिन्। भनेपछि यसरी अबदेखि हुँदैन भाउजू, तपाईँ टाइममै स्कुल जाने गर्नुहोस् भन्दै त्यहाँबाट भूपेन्द्रका भाइ पनि भोक लाग्यो भन्दै किचनतिर लाग्छन् र सबैले खाना खाइसकेका हुन्छन्। तर भूपेन्द्रका भाइ मात्रै बाँकी हुन्छन् र उनले पनि खाना खाँदै आमासँग सल्लाह गरिरहेका हुन्छन्। हेर्नुहोस् भाउजूलाई त्यसरी स्कुल जाने टाइममा काम नलगाउनुहोस्, म पनि त फ्री छु, सबै काम म गरिहाल्छु नि भन्दै भनिरहेका हुन्छन्। र त्यो सुनेपछि भूपेन्द्रकी आमा यानि कि भुन्टीकी सासूलाई अर्को जुक्ति आइलाग्छ अर्थात् आइडिया आउँछ। अब मैले यसलाई यहाँ राखेँ भने यसले मलाई बुहारीलाई पेल्न दिँदिन अर्थात् काम गर्न दिँदैन र यसकी भाउजूलाई पढाउन मात्रै खोज्छ यसले पनि, त्यही भएर मैले यसलाई अब सहर पठाउनुपर्छ भनेर सोचिरहेकी हुन्छन्। र आफ्नो छोरालाई, हेर छोरा अब त सहर जा, यहाँको स्कुलले तँलाई जागिर नदिने भयो भनेर बहाना बनाउँछिन्। र त्यो सबै सुनेपछि भूपेन्द्रका भाइ पनि छक्क पर्छ र ती कुरा सबै सुनेपछि भूपेन्द्रका भाइले पनि जवाफ दिन्छन्, म त आफ्नै गाउँमा केही गरौँला भन्ने सोचेर सहरबाट आएको थिएँ, तर पुनः सहर नभई नहुने भएछ भन्दै त्यहाँबाट खाना खाएर आफ्नो भाउजूले काम गरिरहेको अर्थात् भाँडा धोइरहेकोतिर हेर्छन्। र अघिल्लो एपिसोडमा जसरी हामीले प्लान बनाएका थियौँ अर्थात् देखेका थियौँ त्यसरी नै भुन्टीलाई माया गर्ने जतिलाई घरबाट टाढा पठाएर आमा छोरी भएर भुन्टीलाई यातना दिने सोच बनाइरहेका छन् भुन्टीका सासु र भुन्टीको नन्दा। भने उता भूपेन्द्र भने सहरमा एक्लै भुन्टीको यादमा छटपटाइरहेका हुन्छन्।